मेरो प्यारो मित्रहरूलाई फेरि एकचोटि यस युट्युब च्यानलमा स्वागत जनाउँदै र मित्रहरू आज हामी सिक्नेवाला छौँ एट अनि इनको इन डिटेल्समा र तपाईँले यो भिडियो तपाईँले हेर्नुभयो र यो एट र इनको विषयमा सिक्नुभयो भने यहाँदेखि त तपाईँलाई कहिले पनि कन्फ्युज हुनेवाला छैन। त्यसै कारणले गर्दाखेरि यो भिडियो तपाईँले फर्स्टदेखि लास्टसम्म हेरिदिनु होला भनी निवेदन गर्दै र हेर्नु सिकौँ आजको भिडियो इन अनि एट। इन अनि एटको के छ भन्दाखेरि इनको तपाईँको अर्थै हेर्नु हो भने तपाईँको यसको अर्थ चाहिँ भित्र अथवा मा भन्ने हुन्छ है। जस्तो प्रकारको भित्र अथवा मा भन्ने हुन्छ यसको अर्थ। अब जस्तै कता कता लगाइन्छ इन भन्दाखेरि चाहिँ हेर्नुहोस् फर्स्टमा तपाईँको नेम अफ द मन्थ यानि कुनै पनि महिनाको नामहरूमा हामी इन लाउँछौँ। जस्तै यहाँ मैले लेखिदिएको छु इन जनवरी टु डिसेम्बर होइन। जस्तै एउटा सेन्टेन्स उसले जनवरीमा काम सुरु गर्यो भन्दाखेरि हि स्टार्टेड हिज वर्क इन जनवरी भनेर भन्नुपर्छ है। त्यसरी जस्तै म तिमीलाई मार्चमा भेट्न आउँछु है भन्दाखेरि आई विल कम टु भिजिट यु इन मार्च भनेर भन्नुपर्दछ है। र यो प्रकारको तपाईँले इन चाहिँ महिनाको नाममा लाउनुपर्छ। र दोस्रो हेर्नुहोस् यहाँनिर पार्ट अफ द डे। पार्ट अफ द डे भने चाहिँ के हो भन्दाखेरि जस्तै मर्निङ इभिनिङ आफ्टरनुन यो यतिमा चाहिँ हामीले इनै लाउनुपर्छ। यसमा कहिले पनि अरू प्रिपोजिसनहरू हुँदैन, एट अनहरू लाउनु हुँदैन। जस्तै प्रकारले म बिहानै पूजा गर्छु भन्दाखेरि आई वर्सिप गड इन द मर्निङ भनेर भन्नु पर्यो होइन। त्यसरी जस्तै इभिनिङको ऊ हिजो मलाई लिन आएको थियो भन्दाखेरि हि ह्याड कम टु टेक मी इन द इभिनिङ यानि कि हिजो बेलुकी होइन। यसलाई फेरि कतिले फेरि तपाईँको इभिनिङ भन्छ। हेर्नुहोस् है यसको एक्ज्याक्ट प्रोनाउन्सिएसन चाहिँ इभिनिङ र उसले हिजो मलाई बेलुकी देख्यो भन्दाखेरि हि स मी इन द इभिनिङ यसरी हामीले गर्छौँ होइन। र यसरी आफ्टरनुनमा पनि हामीले इन लगाउँछौँ। र नम्बर 3 मा चाहिँ छ तपाईँको कन्टेन्ट अथवा सराउन्डेड अथवा कुनै पनि तपाईँको जग्गामा कुनै पनि कुरो अथवा कुनै पनि वस्तु कुनै पनि व्यक्ति छ इन्क्लोज्ड स्थितिमा छ यानि कि भित्र जस्तै 4 कोठामा थुनिएको स्थितिमा छ भने त्यति बेला हामीले इनको प्रयोग गर्छौँ। जस्तो एउटा सेन्टेन्स हेर्नुहोस् यहाँनिर हि इज इन हिज रुम ऊ आफ्नो रुमभित्र छ यानि कि रुम एउटा 4पट्टिबाट एउटा थुनिएको हुन्छ त्यो कारणले गर्दा हामीले इन लाउँछौँ। र यस्तो प्रकारले थुप्रो सेन्टेन्स हामीले बनाउन सक्छौँ। जस्तो प्रकारको अ बल इज इन द बक्स होइन। वाट इज इन योर पकेट तिम्रो गोजीभित्र के छ यो जति पनि तपाईँको थुनिएको स्थितिमा छ त्यसलाई पनि हामीले इन लगाउनु पर्छ। र लास्टमा तपाईँको जस्तै नम्बर 4 मा इनको प्रयोग छ तपाईँको टाइम र टाइम यति बेला तपाईँको पिरियड यानि कि कति लामो समयसम्म भन्ने कुरो चाहिँ बुझिन्छ त्यति बेला हामीले इन लाउन सक्छौँ। जस्तै एउटा सेन्टेन्स दे विल फिनिस दिस वर्क इन 3 days यानि कि तिनीहरूले यो काम गरिसक्छ कति बेला भन्दाखेरि चाहिँ 3 दिनभित्रमा भन्दैछ होइन इन 3 days। त्यसमा अरू थुप्रो सेन्टेन्सहरू पनि बताउन सक्छौँ हामीले बनाउन सक्छौँ। जस्तै तिमी इङ्ग्लिस 3 महिनामै परर बोल्ने हुन्छौ भन्दाखेरि कसरी भन्ने तिमी भन्दा यु विल स्पिक इङ्ग्लिस फ्लुएन्टली इन 3 months भनेर हामीले भन्छौँ होइन। कुनै पनि तपाईँ यो 3 महिनाको मात्रै कुरा होइन। जस्तो तपाईँको 3 घन्टामा जस्तै ऊ 3 घन्टाभित्रमा आइपुग्छ भन्दाखेरि हि विल अराइभ इन 3 hours भन्नु पर्यो होइन। अथवा तपाईँले कुनै पनि समयको तपाईँले पिरियड दिँदाखेरि चाहे 15 दिन होस् चाहे 50 हप्ता होस् जति नै होस् त्यति बेला हामीले इन लगाएर हामीले बनाउनु पर्दछ। र यो थियो तपाईँको इनको प्रयोगहरू। र अब हेरौँ हामी एटको प्रयोग हेर्नुहोस् यहाँनिर फर्स्टमा तपाईँको नेम अफ द फेस्टिभल यानि कि कुनै पनि तपाईँको चाडपर्वको नाम छ भने त्यति बेला हामीले एट लगाउनु पर्दछ। तर इन चाहिँ कहिले पनि होइन अन पनि होइन। जस्तै यहाँनिर मैले इक्जाम्पल एट दिवाली लेखिदिएको छु अथवा दशहरा हुनसक्छ क्रिसमस हुनसक्छ ईद हुनसक्छ त्यति बेला जे पनि आउँछ पर्वहरू त्यसलाई हामीले एट लगाउनु पर्दछ। जस्तै एउटा सेन्टेन्स उसले दिवालीमा हामीलाई पैसा दिन्छ भन्दाखेरि हि विल गिभ अस मनी एट दिवाली भनेर भन्नुपर्छ होइन। त्यसरी क्रिसमसमा हामी नयाँ लुगाहरू किन्छौँ भन्दाखेरि वी विल बाई न्यू ड्रेसेस एट
क्रिसमस भन्नुपर्दछ हैन। र गर्दाखेरि यदि तपाईँले जस्तै इन लाउनु भयो भने त्यो चाहिँ तपाईँको गलत हुन्छ, किनकि तपाईँको एट मात्रै तपाईँको यो फेस्टिभलमा लाउनुपर्छ। जस्तो पाराले इन लगाएर एउटा सेन्टेन्स हेर्नुहोस्, जस्तै दे विल कम इन दिवाली, उनीहरू दिवालीमा आउँछ भन्दाखेरि दे विल कम इन दिवाली भन्यो भने तपाईँको त्यो रङ हुन्छ हैन ग्रामेटिकलको हिसाबमा, र त्यतिलाई तपाईँले एटे लाउनुपर्छ, जसरी दे विल कम एट दिवाली भन्नुपर्दछ। र यसरी नम्बर 2 मा हेर्नुहोस् पार्ट अफ द डे, यानी कि पार्ट अफ द डे यहाँ पनि थियो तपाईँको पार्ट अफ द डे, यो चाहिँ मर्निङ इभिनिङ आफ्टरनुनमा हो, तर यहाँ चाहिँ तपाईँको पार्ट अफ द डेमा चाहिँ तपाईँको जस्तै कस्तो भन्दाखेरि एट सनराइज, यानी कि झुल्के घाममा, एट सनसेट भनेपछि यानी कि घाम अस्ताएको बेलामा, यहाँ एट डन DAWN हो, यसको प्रोनाउन्सिएसन हुन्छ डन, र यसलाई यो चाहिँ के हो भन्दाखेरि बिहानको मिरमिरे तपाईँको जुन चाहिँ उषाकाल भनिन्छ हैन, घाम लाग्नुभन्दा अगाडिको साँझ पखको जस्तो हुन्छ बिहानको, त्यसलाई हामीले डन भनिन्छ उषाकाललाई। र अर्को चाहिँ यहाँ डस्क, यसलाई प्रोनाउन्सिएसन हुन्छ DUSK डस्क, यो डस्क भनेको चाहिँ बेलुकीको साँझलाई हामीले भन्छ डस्क भन्छ हैन। र यति बेला पनि हामीले एट लगाउन सक्छौँ, जस्तै एट नाइट अथवा यहाँनिर एट मिड नाइट, एट मिड डे, यसरी हामीले भन्न सक्छौँ। जस्तै एक-एकवटा सेन्टेन्स, जो सनराइजको एउटा सेन्टेन्स बनाइदिन्छु, जस्तै ऊ झुल्के घाममा काम गर्नु थाल्यो भन्दाखेरि ही स्टार्टेड टु डु हिज वर्क एट सनराइज, यानी झुल्के घाममा काम गर्नु थाल्यो हैन। त्यसरी जस्तै साँझ पखको पनि एउटा बनाइदिन्छु, उसले साँझ पखमा अरूलाई पैसा दियो भन्दाखेरि ही गेभ मनी टु अदर्स एट डस्क भनेर भन्यो हैन। र यो चाहिँ तपाईँको पार्ट अफ द डेमा एट लगाएको हैन, र यसमा कहिले पनि फेरि इन लगाउनु हुँदैन, यो कुरो तपाईँले जान्नु पर्दछ। र अर्को हेर्नुहोस् यहाँनिर नम्बर 3 मा तपाईँले देख्नु हुँदैछ, यो चाहिँ तपाईँको एजमा पनि हामी एड लाउँछौँ। जस्तै यहाँ देख्नुभयो तपाईँले एट 20 लेखेको छु, 35 लेख्दैछु छु अथवा 60 जति पनि लेख्दा हुन्छ। यो चाहिँ के बुझ्छ भने उमेर बुझ्छ। जस्तै एट 20 भनेपछि त्यो 20 वर्षको उमेरमा, एट 35 35 वर्षको उमेरमा, एट 60 60 वर्षको उमेरमा भन्ने कुरा बुझिन्छ। जस्तै एउटा सेन्टेन्स, उसले ग्रेजुएसन 20 वर्षको उमेरमा सक्यो भन्दाखेरि ही कम्प्लिटेड हिज ग्रेजुएसन एट 20 भनेर भन्नुपर्दछ है। र यसरी हामीले कुनै पनि हामीले सेन्टेन्समा यदि हामीले उमेर लाउनुपर्छ भने तपाईँले यो एट लाउँदाखेरि भइहाल्छ। यो एटलाई हामीले दुई प्रकारले लाउन सक्छ। जस्तै एउटा चाहिँ एट 20 भन्दाखेरि 20 वर्षकोमा भयो, एट द एज अफ 20 भन्दाखेरि पनि हुन्छ। जस्तो पाएको हि कम्प्लिटेड हिज ग्रेजुएसन एट द एज अफ 20 भन्दाखेरि भयो हैन। तर हामीले एट लगाएर कुनै पनि हामीले अङ्क लगायौँ भने चाहिँ तपाईँको यो उमेरमा भनेको कुरो बुझिहाल्छ। र तपाईँको नम्बर 4 मा छ हेर्नुहोस् टाइममा कसरी हामीले एट लाउने भन्दाखेरि जस्तो पाएको तपाईँले यहाँनिर अघि देख्नुभयो नम्बर 4 मा हैन, यहाँ पनि टाइम छ, यहाँ पनि नम्बर 4 मा टाइम छ। तर तपाईँको यो चाहिँ पिरियड बताउँछ, यसले चाहिँ तपाईँको पोइन्ट बताउँछ। पोइन्ट भनेको चाहिँ कति बजी भन्ने कुरा बुझिन्छ। जस्तो पाएको यो चाहिँ कति घन्टा अथवा कहिले कति दिन भन्ने कुरा बुझिन्छ हैन। तर यो चाहिँ तपाईँको पोइन्ट चाहिँ तपाईँको एकदमै जस्तै 7 बजीदेखि 12 बजीदेखि अथवा 12 बजी 7 बजी 9 बजी एक्ज्याक्ट तपाईँको पोइन्ट तपाईँको टाइम बताउँछ भने त्यसलाई हामीले एट लगाउनुपर्छ। जस्तै मैले लेख्दैछु छु एट 8 o'clock। जस्तै प्रकारको ऊ हिजो 8 बजी आयो भन्दाखेरि ही केम येस्टरडे एट 8 o'clock भन्छौँ नि हैन हामी। जस्तै 8 o'clock चाहिँ किन ओ क्लक भने चाहिँ अफ क्लक भनेको, फेरि यो चाहिँ राउन्ड फिगरमा मात्रै ओ क्लक लेख्नुपर्छ। यो कुरो पनि तपाईँलाई मैले बुझाइदिइरहेको। यति बेला फेरि तपाईँ 8:30 लेखेर 8:30 o'clock कहिले भन्दैन हैन, 5:20 o'clock कहिले भन्नु हुँदैन कि तपाईँले 5 o'clock 7 o'clock 9 o'clock 10 o'clock यो सिधै भन्छ हामीले। ओ क्लक भनेको चाहिँ तपाईँको एउटा राउन्ड फिगरमा हामीले मात्रै भन्नु पर्दछ, किनकि यो चाहिँ तपाईँको ट्याक्कै तपाईँको एउटा राउन्ड फिगरमा कुनै पनि समय बजेको बुझिन्छ। र यसरी हामीले एट चाहिँ हामीले यसरी टाइममा लाउँदो रहेछौँ हैन। यो तपाईँको पोइन्ट अफ टाइम यो तपाईँको भयो। र अर्को हेर्नुहोस् नम्बर 5 मा चाहिँ छ तपाईँको इभेन्ट्स एन्ड सेलिब्रेसन भन्छ। यानी कि कुनै पनि तपाईँको इभेन्ट्स छ अथवा कुनै पनि सेलिब्रेसन छ त्यति बेला चाहिँ हामीले एट लगाउनु पर्दछ। इभेन्ट्स भने के हो, सेलिब्रेसन भने के हो भन्दाखेरि कुनै पनि तपाईँको कार्यक्रम, कुनै पनि तपाईँको त्यस्तो कार्य हैन त्यस्तो छ भने चाहिँ त्यति बेला चाहिँ हामीले
एट लगाउनु पर्दछ। जस्तो प्रकारले हेर्नुहोस् यहाँनिर एट हिज बर्थडे पार्टी, यानि कि उसको बर्थडे पार्टीमा भन्दाखेरि एट लाउँछ, तर हामीले इन लाउनु हुँदैन, अन लाउनु हुँदैन होइन। त्यसैले एट द इनअगुरेसन भनेको चाहिँ इनअगुरेसन भनेपछि तपाईँ कुनै पनि उद्घाटन समारोहलाई भनिन्छ होइन, त्यसलाई पनि हामीले एट द इनअगुरेसन भन्नुपर्दछ, तर इन भन्नु हुँदैन। जस्तै एक एकवटा सेन्टेन्स, म हिजो उसको बर्थडे पार्टीमा थिएँ भन्दाखेरि आई वाज एट हिज बर्थडे पार्टी भन्नु पऱ्यो होइन। तर आई वाज इन हिज बर्थडे पार्टी भने तपाईँको त्यो रङ हुन्छ। जस्तै यो यसमा पनि एउटा सेन्टेन्स, नरेन्द्र मोदीले यो कम्युनिटी हलको उद्घाटनमा भाषण दियो भनेको कसरी भन्ने, मिस्टर नरेन्द्र मोदी डेलिभर्ड अ सर्ट स्पिच एट द इनअगुरेसन अफ दिस कम्युनिटी हल भनेर भन्नुपर्दछ होइन, सर्ट भाषण उसले दिनुभयो है। र यो चाहिँ भयो तपाईँको एटको प्रयोग। र अब अर्को हेर्नुहोस् न, तपाईँको नम्बर 6 लास्टमा तपाईँको छ, त्यो चाहिँ के छ भन्दाखेरि चाहिँ लोकेसन, कुनै पनि तपाईँको स्थान तपाईँले स्पेसिफिक बुझाउनु पर्दाखेरि त्यतिलाई हामीले एटको प्रयोग गर्छौँ। जस्तो प्रकारले यहाँनिर लेख्दैछु एट वर्क भनेपछि काममा, यो काम भनेको तपाईँको काम गर्दै गरेको होइन, काममा भने एउटा काम एउटा लोकेसन बुझिन्छ होइन। जस्तै यहाँनिर अफिस लेख्दैछु एट द अफिस, अफिस भनेपछि एउटा तपाईँको लोकेसन बुझिन्छ। त्यसैले एट द ब्रिज भनेपछि ब्रिज पनि तपाईँको एउटा जस्तै पुल एउटा तपाईँको लोकेसन बुझिन्छ। जस्तो प्रकारको एक एकवटा सेन्टेन्स, दे आर एट वर्क भनेपछि तिनीहरू काममा छ अहिले होइन। आई वाज एट द अफिस बाई देन, म त्यति बेला अफिसमा थिएँ भनेको कुरो बुझिन्छ। त्यसरी एट द ब्रिजको, म तिमीलाई यो पुलमै पर्खिरहेको छु भन्दाखेरि आई एम वेटिङ फर यु एट द ब्रिज भनेर हामीले भन्नुपर्दछ। र यसरी लोकेसन बुझाउँदाखेरि हामीले एट लगाउनुपर्छ, न कि तपाईँले इन लाउनु भयो भने यति बेला मिस्टेक हुँदछ। र मित्रहरू यो थियो आजको हाम्रो लेसन इन अनि एटको। आशा छ तपाईँले यो जुन चाहिँ एकदम मैले संक्षिप्त रूपमा जुन चाहिँ बताएको छु होइन, यसले तपाईँलाई केही न केही ज्ञान दियो होला भनेर। र म अर्को भिडियो लिएर तपाईँको समक्षमा आउने नै छु। तबसम्मको लागि बिदा भयो एन्ड थ्याङ्क यू भेरी मच फर वाचिङ।